म कहाँ सुरक्षित र कहाँ असुरक्षित भनेर म निर्वाचन क्षेत्रमा जाने गरेको छैन त्यही ठाउँको पार्टी जनता बुद्धिजीवी गठबन्धनका साथीहरू सभेदको आग्रहपछि गोर्खा गएर त्यहाँबाट यो समृद्धिको आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तिको अभियान फेरि थाल्ने जनतामा निकै ठुलो उत्साह देखेको छु मैले निर्वाचन परिणाम त जनताको उत्साह देखेपछि त्यो सुनिश्चित छ भन्ने कुरामा कसैको दुविधा नै छैन मेरो उद्देश्य चुनाव जित्नु मात्रै थिएन प्रधानमन्त्रीदेखि सत्तालिस साल यता भएका सबै मुख्य सचिव विशिष्ट श्रेणीका कर्मचारीदेखि राजनीतिक नेतादेखि सबैको सम्पत्ति छानबिन गर्ने उच्चस्तरीय शक्तिशाली आयोग बनोस् त्यसले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाओस् त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार नियन्त्रण न तर मुखले मात्रै भनेर संरचना भएन र त्यो कमिटमेन्ट भएन भने हुँदैन नयाँ संरचना र नयाँ रणनीति बनाएर अगाडि गएनौँ भने देश फेरि दुर्घटना पर्ने खतरा छ म दुईचोटि प्रधानमन्त्री नौ नौ महिना मात्रै भए पनि त्यो नौ महिनामा तपाईँ कोही पत्रकारले भ्रष्टाचार यहाँ भयो भनेर लेख्न नि पाउनु भएन भन्न नि पाउनु भएन भन्ने ठाउँै दिएन हामीले जो कारबाहीको कुरा का गरेका छौँ मदेखि लिएर सबै प्रधानमन्त्री सबै मन्त्रीहरू विशिष्ट श्रेणीका भनेको हुनाले यसको धेरै ठुलो अर्थ छ तपाईँहरूको साथ भयो भने लागु हुन्छ जबसम्म यो देशमा झन्डै सत्तरी वर्ष लडेर सशस्त्र र शान्तिपूर्ण आन्दोलनको योगफलको रूपमा प्राप्त भएको संविधानमाथि घात हुने र त्यसलाई उल्ट्याउने षड्यन्त्र रहिराख्छ गठबन्धनको आवश्यकता पनि रहिराख्छ हामीले संविधानको रक्षा लोकतान्त्रिक गणतन्त्र र सङ्घीयताको रक्षा र रा राष्ट्रको रक्षाको मुख्य उद्देश्यमा गठबन्धन गरे हो हामीले छोड्यौँ भने बरु नेपाली काङ्ग्रेसलाई किन छोड्यो माओवादीले भन्ने अनौठो लाग्छ नछोड्दा उहाँहरूलाई अनौठो लाग्दैन त्यसो भएर यसमा धेरै टेन्सन लिनुपर्ने मैले देखेको गो छैन घोषणापत्र र प्रतिबद्धता पत्र बनाउनेमा त हाम्रो महत्त्वपूर्ण रोल रह्यो तर सरकार सञ्चालन गर्ने र त्यसको कार्यान्वयन गर्ने कुरामा हाम्रो भन्नुहुन्छ भने रोलै रहेन बरु उल्टै पार्टीभित्रै चाहिँ हामीलाई आइसोलेट गर्ने केही काम गर्न नदिने बजेट निर्माणमा कुनै सरसल्लाह नहुने र एकाधिकारवादी ढङ्गले सरकार चल्न थालेपछि ती प्रतिबद्धता र घोषणाहरू कार्यान्वयन गरेको तहमा लैजान सकिएन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ देशका राजनीतिक शक्तिहरूको झन्डै झन्डै बहुमत दलहरू चाहिँ यसको पक्षमा छन् हामीले पहिला पनि प्रतिबद्धता पत्र भनेर चौहत्तरमा पनि राम्रै घोषणा गरेको झन्डै झन्डै यी कुराहरू त्यति बेला पनि धेरै जसो थिए भनेर रा तपाईँहरूले राख्नु भएको छ तपाईँहरूको कुरा साँचो हो हामीले चौहत्तरको निर्वाचनमा वाम गठबन्धन गरेर अगाडि जाँदै गर्दा पनि राम्रै घोषणापत्र तयार पारेको हो त्यो घोषणापत्र तयार पार्नेमा हाम्रो भूमिका माओवादी केन्द्रका नेताहरूको भूमिका धेरै नै महत्त्वपूर्ण थियो भन्ने कुरा तपाईँहरूको प्रश्नले पनि बतायो अस्ति र ऊ उस्तै उस्तै छ भन्ने कुरा तर यो विगतको चाहिँ दुर्भाग्य के भयो भने घोषणापत्र र प्रतिबद्धता पत्र, पत्र बनाउनेमा त हाम्रो महत्त्वपूर्ण रोल रह्यो तर सरकार सञ्चालन गर्ने र त्यसको कार्यान्वयन गर्ने कुरामा हाम्रो भन्नुहुन्छ भने रोलै रहेन बरु उल्टै पार्टीभित्रै चाहिँ हामीलाई आइसोलेट गर्ने केही काम गर्न नदिने बजेट निर्माणमा कुनै सरसल्लाह नहुने र एकाधिकारवादी ढङ्गले सरकार चल्न थालेपछि ती प्रतिबद्धता र घोषणाहरू कार्यान्वयन गरेको तहमा लैजान सकिएन त्यसमा हामीले विगतमा हाम्रो तर्फबाट भएका कमीहरूको पनि हामीले आत्मसमीक्षा पनि गरेका छौँ तपाईँहरूले यो प्रतिबद्धता पत्र पुरै पढ्दा देख्नुहुनेछ हामीले इमान्दारीका साथ नै भनेका छौँ हामीले धेरै उद्देश्य राखेका थियौँ तर यो कारणले गर्न सकिएन त्यसको सियर हामीले पनि लिएका छौँ र आउने दिनमा त्यस्ता कमीहरू दोहोरिन दिँदैनौँ भनेर पनि हामीले भनेका छौँ त्यसकारण अब मैले पहिला भन्ने कुरा चौहत्तरको र अहिलेकोमा फरक के छ भने अहिले हामी आफैले प्रतिबद्ध पत्र तयार पनि पार्ने र आफै कार्यान्वयन गर्ने ठाउँमा छौँ भन्ने हाम्रो विश्वास छ त्यसकारण यसलाई कार्यान्वयन गरिन्छ म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु एकजना पत्रकार साथीले गोर्खाको कुरा पनि राख्नुभयो भाइ वे म कहाँ सुरक्षित र कहाँ असुरक्षित भनेर म निर्वाचन क्षेत्रमा जानी गरेको छैन म यतिका धेरै पत्रकार साथीहरू मार्फत नेपाली जनतासँग फेरि एकचोटि भन्न चाहन्छु म रोल्पा र काठमाडौँमा चुनाव लड्दै गर्दा जनयुद्ध र जनआन्दोलनका भावनाहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक उद्देश्यमा आधारित भएर त्यहाँबाट लडेको थिएँ चुनाव जित्नको लागि मात्रै त्यहाँबाट लडेको थिइनँ मधेस पहाड र हिमालमा कहीँ न कहीँ चाहिँ त्यहाँ विद्वेष पैदा हुन्छ कि भन्ने जस्तो देखिएपछि म मधेस गएको थिएँ सिराहामा त्यसो गर्नुको मेरो उद्देश्य चुनाव जित्नु मात्रै थिएन मेरो उद्देश्य मधेस पहाड हिमाललाई एकताबद्ध गर्ने यो परिवर्तनको आन्दोलनको एउटा प्रमुख नेता हुनुको नाताले मैले मधेसी जनताको विश्वास जितेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने भूमिका खेल्नुपर्छ भनेर गएको थिएँ म चितवनमा आफ्नो गृह जिल्लामा एकचोटि जानु नै पर्छ त्यहाँको जनताको अपेक्षाअनुसार म अन्तिममा चितवन गएँ र अहिले गोर्खा एउटा ऐतिहासिक जिल्ला जहाँबाट हामीले जनक्रान्तिको सम्पूर्ण तयारी र सुरुवात गरेका थियौँ जहाँ म साह्रै युवा अवस्थामा अध्यापन गरेर गोर्खासँग गोर्खाली जनतासँग नजिकबाट परिचित हुने मौका पाएको थिएँ त्यही ठाउँको पार्टी जनता बुद्धिजीवी गठबन्धनका साथीहरू सभेदको आग्रहपछि र पहिला पनि मैले सोचेको थिएँ पहिला चौहत्तरमा पनि पहिला पनि गोर्खाको पार्टी र त्यहाँको साथीहरूले मलाई गोर्खा आउन त भनिराख्नु त्यस कारण मैले सुरक्षा र असुरक्षा हेरेर गोर्खा गएको होइन गोर्खा गएर त्यहाँबाट यो समृद्धिको आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तिको अभियान फेरि थाल्ने हिजो जनयुद्धको जनआन्दोलनको जनक्रान्तिको अभियान थालेको ठाउँबाट नै आर्थिक समृद्धिको अभियान थाल्दा त्यो देशभरि देखिन्छ सुनिन्छ संसारले पनि सजिलै देख्छ भन्ने एउटा सङ्कल्पसहित म गोर्खा पुगेको हो म हिजो र अस्ति दुई दिनसम्म तपाईँहरूले थाहा पाउनुभयो चौवालिसवटा साना साना भेटघाट कार्यक्रमहरू का सम्पन्न भए जनतामा निकै ठुलो उत्साह देखेको छु मैले निर्वाचन परिणाम त जनताको उत्साह देखेपछि त्यो सुनिश्चित छ भन्ने कुरामा कसैको दुविधा नै छैन मैले यति भने यो विषयमा अब हामीले यहाँ निर्वाचन प्रणाली या शासकीय स्वरूप या संरचनागत सुधारको कुरा हामी एक्लैको त बहुमत आइहाल्ने स्थिति छैन दुई तिहाई त झन आउने कुरै भएन अनि गठबन्धनले मान्दैन भने तपाईँहरू यसलाई लागु कसरी गर्नुहुन्छ त यो लागू हुन्छ भन्ने विश्वासको आधार के भनेर तपाईँहरूले राख्नु भएको छ म के ठान्छु भने हामी गठबन्धनभित्र पनि छलफल गर्छौँ अन्य राजनीतिक शक्तिहरूसँग पनि छलफल चाहिँ हामी पक्कै पनि गर्छौँ र यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ देशका राजनीतिक शक्तिहरूको झन्डै झन्डै बहुमत दलहरू चाहिँ यसको पक्षमा छन् अहिलेकै निर्वाचन घोषणापत्रहरूमा पनि विभिन्न दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता राखेकै छन् हिजो चाहिँ नेकपा गठन हुनुभन्दा अगाडि नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेकै थियो नेपाली कङ्ग्रेसभित्र पनि यो अहिलेको जस्तो शासन प्रणालीले जहिले पनि विसङ्गति आयो भन्ने ठुलो तब्का नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसको नेतृत्वभित्र पनि छ त्यस हामीले जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन शान्ति प्रक्रिया ल्याउन यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको माओवादी केन्द्रले गम्भीर रूपले यो विषय उठाएर छलफल गरेपछि संविधान संशोधनको माध्यमबाट यो सुधार गर्न सकिन्छ निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ र यो शासकीय स्वरूपमा नै सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ हामीले आँटेपछि चाहिँ धेरैजसो भएको छ तपाईँहरूले प्रश्न पनि गर्नुभयो केन्द्रबिन्दुमा तपाईँ हुनुहुन्छ भनेर साँच्चै हो युद्ध शान्ति संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा समावेशिता समानुपातिकता प्रतिगमन विरोधी आन्दोलन हरेकमा हामीले मनैबाट आँटेर अगाडि बढेपछि त्यो नेपालमा पुग्ने नै ने गरेको छ र यो कुरा पनि मलाई विश्वास छ गठबन्धनभित्रै छलफल गरेर एकअर्कालाई कन्भिन्स गरेर यो देशको निम्ति लोकतन्त्रको निम्ति र आम जनताको हितको निम्ति आवश्यक छ भनेर कन्भिन्स गर्न सकिन्छ भन्ने मेरो विश्वास छ यसमा तपाईँ पत्रकार साथीहरूले जसरी प्रतिगमन विरोधी आन्दोलन होस् या संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया होस् हरेकमा तपाईँहरूले जसरी सकारात्मक भूमिका खेल्नु भएको छ र जनमतलाई सकारात्मक बनाउन परिवर्तनको पक्षमा बनाउन भूमिका खेल्नु भएको छ अहिले पनि तपाईँहरूले पनि यो सुधार आवश्यक छ सबै खालका राजनीतिमा देखा परेका विसङ्गति विकृति हटाउनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र निर्वाचन प्रणाली जनसमुदायको अवस्थिति नेपाली समाजको विकास जसरी भएको छ त्यही अनुसार सबैको पहुँच हुने गरी हुनु पर्यो भनेर तपाईँहरूले पनि आवाज उठाइदिनु भयो भने मलाई लाग्छ छिटै नै यो विषयमा राष्ट्रिय सहमति बनाउन सकिन्छ अब अर्को घोषणापत्र अब तपाईँहरूको त यो खालको आयो सुनियो तर अब गठबन्धनको त फेरि आफ्नो आफ्नै पार्टीहरूको आफ्नै आफ्नै पनि छ भन्ने कुरा जो राख्नु भएको छ सबभन्दा पहिले हामीले गठबन्धनको तर्फबाट संयुक्त अपिल र प्रतिबद्धता प्रकाशित गरि नै सकेका छौँ छोटो भए पनि त्यसमा सार संक्षेपमा अहिले गठबन्धनभित्र हाम्रो समझदारी के हो सहमति के हो भन्ने कुराको जनतालाई आम रूपमा अपिल गरिएको छ र गठबन्धनलाई विजयी गराउनको निम्ति र हामी गठबन्धनले गर्ने काम यी हुन् भनेर सार संक्षेपमा ती कामहरू सबभन्दा पहिला गरिसकिएको छ र त्यसपछि प्रत्येक पार्टीका आफ्ना विचार छन् आफ्ना सिद्धान्त छन् आफ्ना मूल्य मान्यता छन् आफ्ना कार्यक्रम छन् त्यसअनुसार नेपाली कङ्ग्रेसले पनि आफ्नो घोषणापत्र जारी गरेको छ र अरू पार्टीहरूले पनि आजै पनि मैले देख्दै थिएँ एकीकृत समाजवादीले नै जारी गरे सायद अरू पार्टीले नै गरेका छन् त्यसमा चाहिँ फेरि प्रत्येक पार्टीका आफ्ना प्रतिबद्धता आफ्ना विचार आफ्ना मूल्य मान्यता जो जनताले थाहा पाउन जरुरी छ गठबन्धनभित्रका दलहरू पार्टी एकता गरेका होइनन् ती एउटै पार्टी हुनेतिर अगाडि बढेका दलहरू पनि होइनन् ती एउटा निश्चित ऐतिहासिक आवश्यकता राष्ट्रिय आवश्यकताद्वारा गठबन्धनमा आबद्ध भएका हुन् तपाईँहरूलाई यो कुरा प्रष्ट थाहा छ हामीले संविधानको रक्षा लोकतान्त्रिक गणतन्त्र र सङ्घीयताको रक्षा र रा राष्ट्रको रक्षाको मुख्य उद्देश्यमा गठबन्धन गरे हो त्यसमा हाम्रो अहिले पनि सहमति छ तर माओवादी केन्द्रको विचार सिद्धान्त मूल्य मान्यता र अरू पार्टीका आफ्ना विचार मूल्य मान्यता पनि नेपाली जनताले थाहा पाउनुपर्छ र मतदान गर्दा जनताले त्यो कुरा बुझेर आत्मसात गरेर विवेक प्रयोग गरेर मत हाल्ने अधिकार जनताको छ जनताको त्यो अधिकारलाई हामी कसैले पनि गठबन्धनको नाममा या मोर्चाको नाममा जनताको अधिकारलाई माथि हामीले कुनै खालको हस्तक्षेप या कुनै खालको दबाब दिन हुँदैन त्यस अर्थमा पनि फेरि हरेक पार्टीका आफ्ना हुनु स्वाभाविक छ र म यति भनिसकेपछि यसैमा के भनेर टुङ्ग्याउन चाहन्छु भने तपाईँहरूलाई थाहा छ हामीले हिजो विद्रोह गर्दै गर्दा जनयुद्धमा हुँदै गर्दा हामीले संविधान सभा भन्यौँ सङ्घीयता भन्यौँ गणतन्त्र भन्यौँ लोकतन्त्र भन्यौँ समावेशी समानुपातिक भन्यौँ यो देशका मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैलाई पहिचान चाहियो अधिकार चाहियो भन्यौँ सुरुमा हामीले त्योभन्दा चाहिँ स्थापित भनिएका ठुला दलका कतिपय नेताहरूलाई बिल्कुल मन परेको थिएन र यो असम्भव देखिन्थ्यो तर हामीले भन्दै गयौँ त्यसको निम्ति पहल गर्दै गयौँ अन्तत ती सबै विषयमा राष्ट्रिय सहमति बन्यो माओवादीले हिजो बडो ठुलो दुःख कष्ट झेलेर ठुलो त्याग र बलिदानको बिचबाट उठाएका सबै मुद्दा राष्ट्रिय सहमतिका मुद्दा बन्यो र देश संविधान सभामा नि गयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक लोकतन्त्रमा पनि गयो भने यी विषयहरू पनि अहिले माओवादीले धेरै विचार गरेर उठाएको हो पत्रकार उठा साथीहरू यो त्यति हचपचमा एउटा चुनावमा फालिहालौँ भन्ने बिल्कुलै होइन हामी धेरै लामो समयदेखि समस्यातिर जाँदैछ है देश फेरि यदि हामीले आर्थिक समृद्धिको नयाँ संरचना र नयाँ चाहिँ तपाईँको कमिटमेन्ट प्रतिबद्धता नयाँ संरचना र नयाँ रणनीति बनाएर अगाडि गएनौँ भने देश फेरि दुर्घटना पर्ने खतरा छ हामीले प्रतिगमन विरोधी आन्दोलनको बेला नजिकबाट आफ्नो त्यो स्थिति देख्यौँ भोग्यौँ त्यस कारण हामीले गम्भीर समीक्षा गरेर यी कुरा अगाडि सारेका छौँ मलाई लाग्छ ढिलो छिटो पाँच वर्ष लाग्दैन एकाध वर्षभित्र यसमा राष्ट्रिय सहमति हुन्छ देश संरचनागत सुधारमा जान्छ अनि भ्रष्टाचार नियन्त्रणको निम्ति कडा का कानुनहरू बन्छन् र यहाँ हामीले भन्यौँ सबै प्रमुख प प्रधानमन्त्रीदेखि सत्तालिस साल यता भएका सबै मुख्य सचिव विशिष्ट श्रेणीका कर्मचारीदेखि राजनीतिक नेतादेखि सबैको सम्पत्ति छानबिन गर्ने उच्चस्तरीय शक्तिशाली आयोग बनोस् त्यसले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाओस् त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार नियन्त्रण न तर मुखले मात्रै भनेर संरचना भएन र त्यो कमिटमेन्ट भएन भने हुँदैन भन्ने उद्देश्यका साथ यो कुरा अगाडि सारिएको छ सा, म तपाईँ सबै पत्रकार साथीहरूलाई त्यो स्पष्ट गर्न चाहन्छु पहिले का अब पहिलेका काम र अब गर्ने विश्वास मैले अघि पनि भने पहिलेको काममा पके पनि हामी निर्णायक हुन सकेनौँ पाएनौँ हामीले घोषणापत्र निर्माणमा आफ्नो चाहिँ योगदान ठुलो गरे पनि त्यसको कार्यान्वयन गर्ने बेलामा हामीसँग त्यो चाहिँ अधिकार या त्यो नेतृत्व रहेन हामी चाहन्छौँ यो पटक त्यस्तो हुने छैन हाम्रो गठबन्धन जो छ त्यो गठबन्धनले हाम्रा मूलभूत मागहरूलाई सुधारका कुरालाई गठबन्धनले स्वीकार गर्नेछ स्वीकार गर्ने बनाउन सकिन्छ भन्ने पनि मेरो विश्वास छ र म तपाईँहरूलाई यस सन्दर्भमा दुईवटा कुरा म यो प्रतिबद्धता पत्रको पढेर सुनाउन आवश्यक ठाने मैले अब के के गरियो भनेर धेरै भन्न सकिन्छ त्यो त बुकलेट पनि निक्लिएको छ म पहिलोचोटि प्रधानमन्त्री हुँदा के चाहिँ कामको सुरुवात गरिएको थियो विद्युतीकरणलाई कसरी अगाडि बढाउन सोचियो मध्य पहाडी लोकमार्ग निर्माणको चाहिँ अभियान कसरी लगियो उत्तर दक्षिण कोरिडोर बनाउने कुरा कसरी लगियो भन्ने कुरा तपाईँहरूलाई था थाहा छँदैछ त्यही प्रक्रियामा देश अगाडि बढिरहेको देख्छु मैले मानिसहरूले यसलाई स्वीकृति दिन स्वीकार गर्न अप्ठ्यारो लाग्छ होला प्रचण्डको बेलामा भएको भनेर भन्यो भने त अप्ठ्यारो मान्ने मान्छे छन् तर भएको त्यही हो म अहिले खालि प्यारा पढेर सुनाउँछु अध्यक्ष कमड प्रचण्डको छोटो कालमा पनि राजनीतिक समस्या समाधान र विकास निर्माणको क्षेत्रमा केही उल्लेखनीय कार्य हुन सके खास गरी दोस्रो कार्यकालमा मधेस आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराई छोटै समयमा पनि आर्थिक वृद्धि र सामाजिक विकासको आधार तयार गरियो मुलुकलाई वर्षौँदेखिको लोड सेडिङबाट मुक्त दिला गराइयो काठमाडौँ निजगढ द्रुत मार्ग लगायतका ठुला आयोजनाहरूको निर्माण कार्य अघि बढाइयो चिनसँग एन्ड रोड सम्झौतामा हस्ताक्षर गरियो प्रधानमन्त्री स्वयंले निर्माणाधीन ठुला परियोजनाहरूको अनुगमन गर्ने राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको प्रभावकारी तुल्याउन प्रक्रियागत सुधार गर्ने जस्ता कार्य भए यिनै पहलहरूको आधारमा चौथो त्रिवर्षीय योजनाले राखेको लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल हुन सक्यो साढे सात प्रतिशत पहिलोचोटि पच्चिस वर्षपछि यसबाट नेकपा माओवादीको नेतृत्व भएमा छोटो समयमा पनि विकास र समृद्धिको दिशामा धेरै उपलब्धि हासिल गर्न सम्भव छ भन्ने सिद्ध भएको छ यो त दोस्रो कार्यकालको पहिलो कार्यकालको विद्युतीकरणको कुरा र मध्य पहाडी लोकमार्ग उत्तर दक्षिण कोरिडोरको परियोजना जो अगाडि सारिएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढेको हेर्नुभयो भने माओवादीको पालोमा छोटो समय नेतृत्व लिँदा पनि धेरै राम्रा काम भएका छन् र म के भन्न चाहन्छु मैले भन्ने पनि गरेको छु सबभन्दा ठुलो कुरा म दुईचोटि प्रधानमन्त्री नौ नौ महिना मात्रै भए पनि त्यो नौ महिनामा तपाईँ कोही पत्रकारले भ्रष्टाचार यहाँ भयो भनेर लेख्न नि पाउनु भएन भन्न नि पाउनु भएन भन्ने ठाउँै दिएन कहीँ कतै भ्रष्टाचार भएन त्यही कारणले साढे सात प्रतिशत आर्थिक वृद्धि दर हासिल भएको मैले बडो गर्वको साथ भन्ने गरेको छु तपाईँहरूले यो कुरा ध्यान दिनुहोला अर्को एउटा प्यारा भन्छु नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जो आफ्नो इतिहास विगत र सफलतालाई बिर्सँदैन बरु गर्व, गर्व गर्छ तर वर्तमानलाई मुख्य ठान्दछ हाम्रो पार्टी आफ्ना सकारात्मक गुण चरित्र र सफलताहरूलाई दह्रो गरी पक्राउँदै अघि बढ्छ साथै हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जो आफ्नो गल्ती कमजोरी र अपर्याप्तताहरू विनम्रतापूर्वक स्वीकार गर्दछ जनता सामु इमान्दारीपूर्वक आत्मालोचना गर्दछ र गल्ती कमजोरी सच्याउँदै ए एवम् थप रूपान्तरित हुँदै अघि बढ्ने सङ्कल्प गर्दछ सामाजिक न्यायसहितको समृद्धिको तात्कालिक र मूल कार्यभार र समाजवाद निर्माणको रणनीतिक कार्यभार पुरा गर्न हाम्रो पार्टीले अध्यक्ष कमरेट प्रचण्डको नेतृत्वमा वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियानमा हिलिँदै अघि बढ्ने घोषणा दुई हजार अठहत्तर साल सम्मा सम्पन्न आठौँ राष्ट्रिय महाधिवेशनबाट गरेको छ तसर्थ नेकपा माओवादी केन्द्रबाट मात्रै देशले त्यस्तो नेतृत्व र निकास सम्भव छ भनेर भनिएको छ यसमा हामीले गर्न खोजेका प्रयासहरू सकारात्मक प्रयासहरू र आफ्ना गल्ती स्वीकार गर्ने कमजोरी भयो भने यहाँ कमजोरी भयो भनेर स्वीकार गर्ने र त्यसबाट शिक्षा लिने पार्टीको रूपमा पनि माओवादी केन्द्र छ भनेर प्रष्ट गरिएको छ साथीहरू साँच्चै यो परिवर्तन जसले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर ल्यायो यसको नेतृत्व उसैले गर्दा मात्रै देशले गति लिने हो दुर्भाग्य कहीँ न कहीँ हामी पनि चुक्यौँ म आफै पनि पार्टीलाई एकताबद्ध राख्न सकिनँ यदि त्यो माओवादी जसरी चौसठी सालमा आएको थियो त्यो एकताबद्ध रहिराखेको राख्न सकेको भए विभाजन नभएको भए कतिपय गल्ती मैले गरेको छु त्यो कुरा तपाईँहरूसँग मैले भन्ने पनि गरेको छु पहिलोचोटि जसरी बाह्र बुन्दे समझदारी विस्तृत शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइराला र मैले सम सहमतिमा हस्ताक्षर गरेपछि एउटा नयाँ युग नै सुरु भएको थियो मैले पहिलोचोटि गिरिजाबाबुलाई राष्ट्रपति बनाउन जोड गर्नु पर्थ्यो मैले त्यसो गर्न सकिनँ मेरो त्यहाँ कमजोरी मैले भनिराखेकै छु सायद त्यसो गरेको भए दुई वर्षमै संविधान बन्थ्यो देशको कोर्स अर्कै ढङ्गले जान्थ्यो यो कुरा बडो सिधा भाषामा इमान्दारितापूर्वक भन्ने पार्टी पनि हाम्रो पार्टी मात्रै हो अरूले त्यसलाई कुनै न कुनै रूपले शब्दको चाहिँ कला भर्नी गरेको तपाईँहरूले थाहा पाइराख्नु भएकै छ अब अब पहिलेका काम र अब त्यही भइहाल्यो चौहत्तरको पनि भयो अब गठबन्धन टिक्छ कि टिक्दैन भनेर पनि भएको छ गठबन्धन टिक्छ यो गठबन्धन किन बन्यो भन्ने कुरासँग नै यसको आयु कति भन्ने चाहिँ आधारित छ जबसम्म यो देशमा झन्डै सत्तरी वर्ष लडेर सशस्त्र र शान्तिपूर्ण आन्दोलनको योगफलको रूपमा प्राप्त भएको संविधानमाथि घात हुने र त्यसलाई उल्ट्याउने षड्यन्त्र रहिराख्छ गठबन्धनको आवश्यकता पनि रहिराख्छ त्यसकारण यो गठबन्धन अहिले हाम्रा अलग अलग प्रतिबद्धता पत्र भए पनि गठबन्धन हाम्रो साझा प्रतिबद्धताका साथ त्यो अगाडि जान्छ र त्यो मार्फत हामीले आर्थिक विकासलाई गति दिने हाम्रो मुख्य एजेन्डा समृद्धिको लागि क्रमभङ्गता जो भनिएको छ तपाईँहरूलाई थाहा छ म पहिलोचोटि शान्ति सम्झौतामा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा मैले चाहिँ प्रज्ञा भवनमा भनेको पहिलो कुरा पनि त्यही थियो प्रकृतिमा मानव समाजमा र मानिसहरूको चिन्तनको विकास प्रक्रियामा पनि निरन्तरतामा क्रमभङ्ग हुँदै अगाडि बढ्छ हामीले पनि अब यो दस पन्ध्र वर्ष जे अनुभव गरियो विकासको यो बडो घिसेपिटे बडो चाहिँ सुधारात्मक अलिअलि भएको छ भएकै त छ भने जस्तो भएको छैन भने जस्तो पनि छ त्यो स्थितिको अन्त अब सामान्य रूपले हुँदैन क्रम भङ्ग गरेरै गर्नुपर्छ अलिक ठुलै धक्का दिएर गर्नुपर्छ भनेर हामीले त पहिले नै पार्टीको चाहिँ केन्द्रीय निकायहरूमा पैँतिस पर्सेन्ट महिला अनिवार्य हुनुपर्ने विधानको व्यवस्था गऱ्यौँ र त्यो लागू पनि गऱ्यौँ र हामीलाई गर्व के छ भने माओवादी पार्टीभित्र कति महिला कहाँनिर भए भन्दा पनि हामीले संविधानमै नै महिला अधिकार सुनिश्चित भन्ने ठाउँ माओवादीकै कारणले मुख्य रूपमा बन्यो हामीलाई गर्व छ राष्ट्रपति महिला बन्ने सभामुख महिला बन्ने प्रधान न्यायाधीश महिला बन्ने स्थिति माओवादी आन्दोलनकै जगमा भएको हो त्यो अरू कसैले गरेर भएको हो भन्ने हामीलाई लागेको ला छैन त्यसमा हामीलाई गर्व छ नेपाली कङ्ग्रेसमा महिला नेता आए पनि एमालेमा आए पनि समाजवादीमा आए पनि मैले चाहिँ के ठान्छु भने हाम्रो चाहिँ बलिदान खेर गएको छैन सबैतिर महिलाको प्रतिनिधित्व भएको छ अब हामीले बल चाहिँ गरेका छौँ चा। तर परिस्थितिले हामीले चाहे जस्तो अझै सबै ठाउँमा पुर्याउन सकिएको छैन अहिले तपाईँ हेर्नुभयो भने संयोग कस्तो पर्नु गएछ भने काठमाडौँमा हाम्रो पाँचजना चाहिँ सङ्घका उम्मेद्वार छन् पाँचैजना मैला छ त्यो मैला पार्छौँ भनेर नि होइन जित्नुहुन्छ हेर्नुहोला केहीले जित्नुहुन्छ अब केहीले त के गर्नुहुन्छ भन्न सकिँदैन केहीले चाहिँ जित्नुहुन्छ त्यस कारण पाँचैजना राजधानीमा महिला सङ्घमा चाहिँ दिने सक्ने आँट चाहिँ माओवादीको मात्रै छ अरूको छैन साथीहरू तपाईँहरूले सोधेका प्रश्नहरूको उत्तर मैले सकेँ अब यो कुरा मैले अघि नै ने सकेँ नेपाली कङ्ग्रेसलाई हाम्रा यो कुरा थाहा नभएको कुरा छैन हिजो गठबन्धन गर्नु अगाडि पनि माओवादीको शासकीय स्वरूपबारे निर्वाचन प्रणालीबारे माने भ्रष्टाचारबाट देशलाई मुक्त गर्ने बारेमा आफ्ना भनाइ छन् भन्ने कुरा थाहा नपाइकन गठबन्धन भएको होइन हामीले छोड्यौँ भने बरु नेपाली काङ्ग्रेसलाई किन छोड्यौँ माओवादीले भन्ने अनौठो लाग्छ नछोड्दा उहाँहरूलाई अनौठो लाग्दैन <laughs> त्यसो भएर यसमा धेरै टेन्सन लिनुपर्ने मैले देखेको छैन अब सबैको सार्वजनिक हुन्छ हामीले यो हेर्नु होला हामीले पार्टीका केन्द्रीय सबै सदस्यहरूको पनि सम्पत्ति चाहिँ सार्वजनिक गर्ने यहाँ प्रतिबद्धता गरेका छौँ गराउँछौँ समय तोकेरै गरेका छौँ हामीले र हामीले जो कारबाहीको कुरा गरेका छौँ मदेखि लिएर सबै प्रधानमन्त्री सबै मन्त्रीहरू विशिष्ट श्रेणीका भनेको हुनाले यसको धेरै ठुलो अर्थ छ तपाईँहरूको साथ भयो भने लागु हुन्छ हामीले यो पटक परिपत्र के अरे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा त्यसको तयारी गर्दै गर्दा हामीले केही नीतिगत र केही योजना र कार्यक्रमगत ढङ्गले विषयलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ नीतिगत विषयमा माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जसले यो संविधानलाई निरन्तर सुधार परिमार्जन गर्न आवश्यक छ भन्दै संविधान सभाबाट संविधान जारी हुने बेलामा नै हामीले आफ्ना रिजर्भेसनहरू भोलिका दिनमा यी विषयहरूमा सुधार आवश्यक छ तर तत्कालको शक्ति सन्तुलनको अवस्थालाई हेरेर र संविधान जारी गर्नुपर्ने ऐतिहासिक आवश्यकतालाई हेरेर हामीले केही सहमति समझदारी गरे पनि भोलिका दिनमा हामीले नीतिगत रूपमा केही सुधार गर्नै पर्दछ तपाईँहरूलाई थाहै छ हामीले शासकीय स्वरूपको बारेमा पनि त्यति बेलै राखेका थियौँ नेपालको अरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावनासँग मेल मेलखानी भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो भनेर हामीले संविधान संविधानसभाभित्र पनि छलफल गरेका थियौँ र अन्तिम समयसम्म पनि त्यसका निम्ति प्रयास पनि भएको थियो तर तत्काल त्यो निष्कर्षमा पुग्न सक्ने स्थिति नबनेपछि हामीले यसलाई भविष्यमा संविधान संशोधनको माध्यमबाट अगाडि बढाउने उद्देश्यका साथ रिजर्भेसन राखेका थियौँ त्यसै गरी निर्वाचन प्रणाली पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र भनौँ यसको मर्म र भावनासँग मेल खाएको छैन त्यस यो निर्वाचन प्रणाली यथार्थमा आम जनताको निम्ति पहुँच हुने खालको निर्वाचन प्रणाली होइन आम जनताको पहुँच बनाउनको लागि र हाम्रो समाज को बनावट जस्तो छ विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैको पनि प्रतिनिधित्व उचित ढङ्गले हुने गरी आ, समानुपातिक निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनायो भने एकातिर सबै समुदायको समुचित प्रतिनिधित्व पनि हुन्छ अर्कोतिर खर्चिलो र भड्किलो निर्वाचन प्रणाली जो खालि ठुल्ठुला पुँजीपतिहरूले मात्रै वहन गर्न सक्ने त्यो प्रकृतिको प्रणालीलाई पनि सुधार गर्न सकिन्छ भनेर पनि हामीले त्यति बेला चाहिँ आफ्ना कुराहरू राखेका थियौँ त्यसको साथै हामीले यद्यपि सङ्घीयतामा जाने निर्णय भइसकेपछि संविधानमा एउटा व्यवस्था पक्कै पनि गरिएको छ सात प्रदेशको व्यवस्था र साथसाथै त्यो प्रदेशभित्र पनि क्लस्टर मिलेका एरियाहरू जहाँ निश्चित समुदायको बसोबास छ त्यस्ता क्षेत्रहरूलाई स्वायत्त क्षेत्रको रूपमा या विशेष क्षेत्रको रूपमा या संरक्षित क्षेत्रको रूपमा चाहिँ निर्माण गरेर जाने भन्ने संविधानमा त उल्लेख गरियो तर कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने काम अहिलेसम्म हुन सकेको छैन हामीलाई लाग्छ यो सङ्घीयताको मर्म र भावना अनुसार यो परिवर्तन जसलाई हामीले युगान्तकारी परिवर्तनको रूपमा परिभाषित गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई त्यो अनुसार स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्रको रूपमा हामीले त्यस्ता इकाइहरू गठन गऱ्यो भने आम जनताले राज्यमा आफ्नो अपनत्व महसुस गर्ने र सबैको सहभागिता सुनिश्चित हुने कुरालाई पनि हामीले यो पटक अलिकति सुधार गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ त्यस्तै गरी हामी कहाँ एउटा कुरा राजनैतिक परिवर्तन चाहिँ हुने तर त्यो राजनीतिक परिवर्तन अनुकूल प्रशासनमा सुधार या अन्य प्रणालीमा सुधार जति आवश्यक हुन्थ्यो त्यो सुधार नहुने गरेका कारणले पनि केही वर्षपछि राजनीतिक प्रणालीप्रति राजनीतिक सिद्धान्तप्रति नै मानिसहरूमा केही नयाँपनको अनुभूति नहुने गरेको पनि छ त्यसकारण हामीले यो पटक चाहिँ संरचनागत सुधार गर्नको लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरी कर्मचारी तन्त्रलाई रूपान्तरण गर्ने स्वतन्त्र निष्पक्ष र जनताप्रति उत्तरदायी न्यायपालिकाको व्यवस्थापन गर्न न्यायपालिकाको पुनर्संरचना गर्ने उच्चस्तरीय सम्पत्ति छानबिन आयोग किनकि यो सुशासनको कुरा निकै गम्भीर प्रश्न बनेको हामी सबैले महसुस गरेकै कुरा छ त्यसको निम्ति हामीले उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी दुई हजार सत्तालिस सत्तालिस सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारवाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ अर्को हामीले सुरुमै पनि यहाँ आइ नै सक्यो राजनीति परिवर्तन त हुने तर त्यो परिवर्तनसँग मिल्दो गरिकन आर्थिक प्रगति नहुने विकास र समृद्धिको यात्रा र रणनीति कार्यनीति त्यस अनुकाल अनुकूलको नहुँदा राजनीतिप्रति नै जनतामा कहीँ न कहीँ भ्रम सिर्जना हुने र कहीँ न कहीँ त्यसबाट निराशा आउने गरेकै छ यो घटना सात सालदेखि यतापट्टि मात्रै हेऱ्यो भने पनि हामी त्यो एउटा ट्रेनकै रूपमा देख्छौँ यो पटक तपाईँहरूले सायद नोट गर्नुभएको होला मैले सार्वजनिक समारोहहरूमा बोल्दा या अन्तर्वार्ताहरूमा तपाईँहरूसँग कुराकानी गर्दा पनि मैले भनेको छु अहिले अबको हाम्रो मुख्य काम भनेको आर्थिक क्रान्ति आर्थिक समृद्धि या सुशासन र समृद्धि नै हो र मैले त आफ्नो तहबाट चाहिँ बोल्दा मैले आफ्नो बाँकी जीवन अब सम्पूर्ण रूपले नेपालमा आर्थिक समृद्धिको निम्ति विकासको निम्ति केन्द्रित गर्ने कुरा गर्दै आएको छु र हाम्रो प्रतिबद्धता पत्रमा पनि त्यसरी नै एउटा क्रम भङ्ग गर्ने सामान्य सुधारको तरिकाले यो हुनेवाला छैन त्यस कारण आर्थिक क्रान्ति आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण का गठन गर्ने यस्ता संरचनागत सुधारद्वारा आर्थिक विकासलाई गति दिने परिकल्पना हामीले गरेका छौँ समाजवाद उन्मुख प्रणाली निर्माण गर्नको लागि सामूहिक उत्पादन प्रणाली विकास गर्ने स्वास्थ्य र स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हुने गरी अगाडि बढाउने एकीकृत रूपको सबल सामाजिक प्रणाली कार्यान्वयन गर्ने सार्वजनिक यातायातमा सरकारको भूमिका वृद्धि गर्ने समानता समावेशीकरण र विकासको प्रतिफलको न्यायोचित वितरणको संरचनामा जोड दिने भनेर भनेका छौँ र यो नीतिगत र संरचनागत सुधारको साथै हामीले केही ठोस कार्यक्रमहरू पनि यसै अनुकूल हुने गरी अगाडि सारेका छौँ हामीले यो प्रतिबद्धता पत्रमा त्यसमा कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने दुई अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने कृषियोग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने जग्गा एकीकरण चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने माटोमा प्राङ्गारिक र तत् प्राङ्गरिक तत्त्व बढाउन बायोग्यासको बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने रासायनिक मलको उपयोग कम गर्दै जैविक प्राङ्गारिक मल उत्पादन र प्रयोग बढाएर लैजाने जैविक खेतीलाई योजनाबद्ध रूपले प्रोत्साहन गर्ने वैज्ञानिक भूमि सुधारलाई अगाडि बढाउने कृषि उत्पादनको समर्थन मूल्य तोकी कृषि उपजको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्ने प्रत्येक प्रदेशमा दुईवटा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने हरेक पालिकामा एक औद्योगिक ग्राम निर्माण गर्ने वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यममा लगाउने विशेष सहयोग र छुटको वातावरण तयार पार्ने सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित स्वदेशी वस्तु उपलब्ध हुने हदसम्म त्यसकै प्रयोगलाई अनिवार्य बनाउने राष्ट्रिय गौरवका आयोजना उत्पादनमा आधारित कृषि परियोजना पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा दस लाख युवाहरूलाई रोजगारीको वातावरण बन बनाउने रोजगार प्राधिकरण अन्तर्गत बिस लाख युवा रोजगार र स्वरोजगार स्वरोजगार बनाउने आगामी स्थानीय निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले आफू कार्यरत रहेको मुलुकबाट मतदान गर्न पाउने व्यवस्था मिलाउने शिक्षालाई पूर्वाधार मध्ये प्रमुख पूर्वाधार मान्दै लगानी गुणात्मक शिक्षामा लगानी गुणात्मक वृद्धि गरिनेछ पाँच वर्षमा बिस प्रतिशत पुर्याउने हामीले लक्ष्य निर्धारण गरेका छौँ नयाँ सरकार बनेको छ महिनाभित्र नयाँ शिक्षा ऐन जारी गर्ने बाह्र कक्षासम्म अनिवार्य र निशुल्क शिक्षा लागु गर्ने शैक्षिक सत्र सुरु हुनु एक महिना अघि नै सबै पुस्तक शैक्षिक संस्थामा पुर्याउने प्रत्येक प्रदेशमा एक प्रादेशिक विश्वविद्यालय गठन गर्ने सिक्दै कमाउँदै कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हरेक पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने गरिब विपन्न असहाय वर्गको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने बाल बालिका तथा ज्येष्ठ नागरिकहरूको लागि विशिष्टीकृत अस्पतालहरूको व्यवस्था गर्ने उपचारात्मक सेवाको साथै निवारण पद्धति र जनस्वास्थ्यमा क्षेत्रमा जोड दिने साधुनिक यातायातलाई राज्यको संलग्नता र विद्यमानमा सहज र सुरक्षित तुल्याउन अधिकार सम्पन्न यातायात व्यवस्था प्राधिकरण गठन गर्ने अदालतको आदेशलाई सम्मान गर्दै वातावरणको रक्षा रक्षामा तात्विक रूपमा प्रतिकूल असर नपर्ने गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाउने काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणलाई तीव्रता दिने सहरी विपन्न नागरिक ज्येष्ठ नागरिक र अशक्तका लागि सामुदायिक आवास निर्माण गरी आय स्तरको आधारमा निशुल्कदेखि सशुल्क सशुल्क आवासको व्यवस्था गर्ने काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरू जोड्ने गरी चक्रपथ निर्माण गर्ने फोहोर प्रशोधन व्यवस्थाको दीर्घकालीन योजना बनाएर लागू गर्ने चुरे क्षेत्र संरक्षणको लागि त्यहाँ रहेका जोखिमपूर्ण बस्ती तथा अव्यवस्थित कृषिलाई वैकल्पिक वैकल्पिक स्था स्थानमा व्यवस्थापन गर्ने वातावरण मैत्री विकासको अवधारणा अघि बढाउने हरेक पालिकामा वातावरण अधिकृत राख्ने आदिवासी जनजाति मधेसी मुस्लिम लगायतको समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्ने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा महिलाको लागि प्रत्येक प्रत्यक्षतर्फको तेत्तिस प्रतिशत निर्वाचन क्षेत्र नै आरक्षित गर्ने निर्वाचन क्षेत्र नै आरक्षित गर्ने र समानुपातिक तर्फको तेत्तिस प्रतिशतको निम्ति भएको व्यवस्था व्यवस्थाको विधि संशोधनमा पहल गर्ने महिलाहरूले गर्ने अनौपचारिक क्षेत्रको कामलाई राज्यको कुल ग्राहस्थ उत्पादनमा स्पष्टसँग झल्कने गरी गणनाको व्यवस्था गर्ने प्रत्येक पालिकामा महिला सहायता केन्द्र स्थापना गर्ने महिला द्वन्द्व पीडित लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको रोजगारीको लागि एक विशेष स्वरोजगार कोष खडा गरी उद्यमशीलतासँग जोड्ने दलित समुदायलाई विशेष अधिकार विशेष अधिकारको व्यवस्था गर्ने भूमिहीन र आवासविहीन दलितलाई उचित भूमिको व्यवस्था गरी भूमिहीनता र आवासहीनताको अन्त्य गर्ने सङ्घ र प्रदेश स्तरमा दलित विकास प्राधिकरण बनाउने प्रत्येक पालिकामा ज्येष्ठ नागरिकका लागि खाने बस्ने र उपचारको पूर्ण सुविधा भएको सुविधायुक्त ज्येष्ठ नागरिक सेवाको व्यवस्था गर्ने राज्यको नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको व्यवस्था गर्ने अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बिमा र जीवन बिमा निशुल्क गर्ने लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई पहिचानसहित नागरिकताको व्यवस्था गर्ने सार्वजनिक स्थलमा नि शुल्क इन्टरनेट सेवाको व्यवस्था गर्ने इ गभर्नेन्स प्रणाली लागू गर्ने भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिने भ्रष्टाचारीमाथि प्रभावकारी नियन्त्रण गर्ने जनताको सहभागितामा भ्रष्टाचार विरोधी अभियान चलाउने खरिद ऐन नयाँ बनाउने प्रविधिमा आधारित प्रगति अनुगमन प्रणाली लागू गर्ने संवैधानिक अदालतको स्थापना गर्ने काठमाडौँ उपत्यकामा पाँच सयवटा विद्युतीय बस सञ्चालन गर्ने यातायात क्षेत्रमा स्वरोजगार व्यवसायी र मजदुरहरूका वेवसा� निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने पाँच वर्षमा विद्युत उत्पादन आठ हजार मेगावाटसम्म पुर्याउने जुन सम्भव छ भन्ने देखिसकेका छ सङ्घ प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको लागि यातायातको साधन खरिद गर्नु परेमा विद्युतीय साधन खरिद गर्न गर्ने नीति लिने चार हजार मेगावाट विद्युत उत्पादन गर्न स्वदेशी पुँजी परिचालन गर्ने नेपालको पानी जनताको लगानी हरेक नेपाली जलविद्युतको सेयर धनी कार्यक्रम सञ्चालन गर्ने एक घर गर, एक धारा कार्यक्रम लागू गरी सबै नेपालीको घरमा स्वच्छ खानेपानी पुर्याउ पुर्याउने चुरेको फेदी क्षेत्र आधारित भएर पूर्व पश्चिम नहर निर्माण गर्ने नदी जोड योजना अघि बढाउन सर्वेक्षण प्रारम्भ गर्ने आगामी पाँच वर्ष डिजिटल क्रान्ति वर्ष बनाउन जोड गर्ने रुख एक अरबको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्धन कोष स्थापना गर्ने कर्मचारीको विज्ञान तथा प्रविधि सेवा छुट्टै निर्माण गर्ने पाँच वर्षभित्र हाइड्रोजन प्लान्ट स्थापना गर्ने भनेर हामीले ठोस योजना र कार्यक्रम पनि यो प्रतिबद्धता पत्रमा सार्वजनिक गरेका छौँ पत्रकार साथीहरू तपाईँहरूले पक्कै पनि यति भनिसकेपछि बुझ्नुभयो माओवादी केन्द्रको अरूको भन्दा अलि भिन्न चाहिँ वैचारिक राजनैतिक ओरिएन्टेसन पनि छ नीति योजना कार्यक्रम पनि छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र या भनौँ बाह्र बुँदे समझदारी हुँदै शान्ति सम्झौता र संविधान सभा हुँदै समावेशी लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादी केन्द्रको के भूमिका थियो भन्ने कुरा इतिहास सिद्ध पनि छ आम नेपाली जनता यसमा जानकार नै हुनुहुन्छ तपाईँ पत्रकार साथीहरूले युद्धको बेलामा पनि शान्तिको बेलामा पनि सकारात्मक योगदान तपाईँहरूले गर्दै आउनुभएको छ र मैले पार्टीको तर्फबाट तपाईँहरूको शान्ति लोकतन्त्र र समृद्धिको लागि तपाईँहरूको सहयोगको लागि मैले सधैँ धन्यवाद भन्दै आएको छु अहिले पनि यो प्रतिबद्धता पत्र जसले संविधान संशोधन गर्दै संरचनामा पनि सुधार गरेर मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ सुशासन कायम गर्न सकिन्छ र यो निर्वाचन र शासन प्रणालीलाई अझ बढी जनमुखी अझ बढी वस्तुवादी बनाउन सकिन्छ भन्नुको साथै हामीले ठोस कार्यक्रम जे पेस गरेका छौँ यसलाई पनि आम नेपाली जनताको बिचमा पुर्याएर तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वाससहित म मेरो पहिलो भनाई टुङ्ग्याउँछु